ए यो विजय साई भनेर कतिले त बोका कराएर कतिले किताबै त्यो बिल्ला गरेर गरेको छन्। त्यो गर्नु भनेको चाहिँ उहाँहरूमा पनि घाटा हो, किनभनेदेखि त्यसो गर्नु हुँदैन। एउटा उम्रेको बिरुवालाई राम्रो जलमल गऱ्यो भने, त्यस्तै अनुसारको गोडमेल गऱ्यो भने राम्रो हुन्छ। अब हुँदै होइन रहेछ भने त्यो बिरुवा आफै ढलेर जान्छ। यति बेला हामी विजय साईलाई एकचोटि कल गर्नु, कहाँ हुनुहुन्छ? कता छ बाबु? फुलमा काँडा नभइकन फुल कहिले पनि सुन्दरता हुन सक्दैन। तिमी एउटा फुल हौ, काँडाहरू हुँदै गर्छन्, त्यो काँडाहरूलाई जनताहरूले नै भाँच्छन्। ढुक्क हो एकदम। अब तिम्रो लागि त अब हामीले के दिनुपर्छ भन न? मैले मात्र होइन, 3 करोड नेपालीले ज्यान दिन्छ तिमीलाई। यस्तै गरेर यस्तै तनाव दिएर उसलाई यस्तै डिप्रेसनको उसमा लगिदियो भनेदेखि विजय साई नेपाल बस्दैन। ऊ विदेश अमेरिका यति ठुल्ठुला शक्तिशाली देशमा चाहिँ मान्छेहरू कसरी हारालु सुधारले आर्थिक पक्षदेखि लगेर हरेक कुराहरू लोभ्याएर मान्छेहरूलाई, विश्वको मान्छेहरू तानेर राखिरहेको छ, लान भेट्दैन। त्यही कारणले गर्दा नेपाली जनता एक हुनु जरुरी छ। उसले भन्छ मलाई यति मार्ने हो भनेदेखि म नेपाललाई पहिला सिकाइसक्छु अनि मलाई गोली हानेर मारिदिनु भन्छ। अनि त्यो हुँदा यस्तो भावुकता भयो है, यति मन दुखी त मैले त्यो उसमा पनि हेरेको थिएँ। ऊ त एउटा डायमन्ड हो क्या, त्यो डायमन्ड चोर्नलाई मान्छेहरू कति तत्पर हुन्छ। ऊ एउटा डायमन्ड हो, ऊ प्र्याक्टिकल पनि छैन, उसको एउटा टेक्निकल फर्मुला छ। त्यो फर्मुला लगेर एउटा अन्ध कोठामा लगेर त्यो चर्नीमा गोली तेर्स्याएर भनीमा भन्न तँलाई सका बनाइन्छु भने त बाध्य पर्छ। अनि त्यति बेला त्यो डेन्जर जोनमा छ क्या। दुर्गे जस्तो एउटा पब्लिकको मनमा भिसिएका स्टार मान्छे हुन् होइन, उहाँलाई अब रेस्पेक्ट छ, सबैले अब गर्छन् पनि राम्रो। तर त्यत्रो मिडियामा गएर त्यति मात्रै नभएर अब एउटा अलिकति गायकीपनमा आइसकेपछि अलिकति उहाँले पनि एउटा केही सुधारेर आउनु पर्थ्यो होला जस्तो लाग्छ मेरो व्यक्तिगत होइन सल्लाह सुझाव। मान्छेमा कन्फ्युजन हुन पाइन्छ होइन। अब कन्फ्युजन भए बुझ पचाउनु चाहिँ पाइन्छ। अलिकति उहाँको अब अलिकति त्यो चाहिँ कमजोरी देखेँ मैले, किनभनेदेखि आफूलाई थाहा छैन भनेदेखि बरु मैले उहाँको सुनेको थिएँ। उहाँहरू आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मैले उहाँको भाकालाई चाहिँ मैले मुखबाट चाहिँ गाउन सकिनँ, तर मनन छ उहाँहरू एकदमै हुनुहुन्छ भनिदिनु भएको भए राम्रो हुन्थ्यो। अनि त्यस साथसाथै अब हाम्रो आदरणीय वरिष्ठ पत्रकार ऋषि धमला दाइ हुनुहुन्छ, अनि उहाँले पनि त्यहाँ गल्तीमा त आउन उठाउनु पऱ्यो नि। अनि त यो त होइन नि त गाना भनेको, उहाँले एक्सक्युज माग्नुहुन्थ्यो। कति नाच्यो तिजमा छौरा बिचुमा, यसपालि त नाच्ने हो घरको छतुमा। सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com। ओके, मनिषजीलाई स्वागत छ हाम्रो विशाल चौतारी नमस्ते अनलाइन टिममा। थ्याङ्क यू। के छ खबर? ठिकै छ अहिले पछि बिन्दासै जस्तो लाग्छ मलाई चाहिँ, किनभने अहिले अब ठिकै भनौँ न। अहिले चाहिँ अलिकति चेहराहरू चमक आएको जस्तो लाग्छ मलाई, किनकि खुसी त हरपलै हुनुहुन्छ, तर पनि अलिक धेरै खुसी नै भए जस्तो लाग्छ। किनकि अहिले यो माहौलमा संसार रोए पनि तपाईँ गीतले तपाईँलाई एकदमै चिनाएको छ। अझै पनि गीत सङ्गीतमा यो घरको छतले डोराएको छ होइन। तपाईँको विश्व रेकर्डहरू त आफ्नो ठाउँमा छँदैछ। त्यही माथि पनि आफूसँग रहेर साथी विजय साई हुनुहुन्छ, उहाँ पनि अहिले एकदमै हुन्छ ट्यालेन्टेड मान्छे हुनुहुन्छ। तपाईँ एउटै क्षेत्रको भयो क्या होइन र? ओके, विजय साईबाट सुरु गरौँ। विजय साई एकदमै ट्यालेन्टेड हुनुहुन्छ होइन। अब 3 करोड नेपाली जनतामा उहाँ नै जस्तो लाग्छ मलाई, उहाँ जस्तो ट्यालेन्ट चाहिँ के एकदमै कम हुनुहुन्छ जस्तो लाग्छ मलाई। विजय साई अब कतिपयले अब अहिलेसम्म अन्धविश्वास गरिरहेका छन्, तर एउटा नासाको नेपालमा जुन वैज्ञानिकहरूले पनि अस्ति परीक्षण गरिसक्नु भएको छ। धेरै मान्छेहरूले चाहिँ उहाँलाई अलिकति बिचमा गएर खिल्ली उडाउने पात्रको रूपमा लिनुभयो। तर हामीले बुझेअनुसार र हामीले सङ्गत गरेअनुसार र हामीले त्यो जुन हेरेअनुसार प्रत्यक्ष रूपमा चाहिँ विजय साई कुनै फ्याक होइन, रेल नै हो। उसले रेल गर्न सक्छ। यो राम्रो गर्ने, नेपालमा राम्रो गर्ने मान्छेलाई कहिले पनि भलो चाहँदैन कि होइन। कतिपय यो नराम्रो भन्ने मान्छेहरूको लागि चाहिँ रवि लामिछाने विजय साईलाई चाहिँ नेपालबाटै आउट गरिदिएको हुन्छ जस्तो मलाई भन्ने टाइपको छ क्या। एकदमै खिल्ली उडायो क्या पछिल्लो समय, जस्तै बोका जस्तो कराए त्यो त्यो अनि त्यो टिकटकहरूमा आउँदाखेरि त हुन्छ नि उहाँको ट्यालेन्टलाई सम्मान गर्नु कहाँ कहाँ, तर त्यो टिकटकमा चाहिँ उहाँहरूले गर्ने भात खाने अनि सिद्धो म पनि ट्यालेन्ट, त्यो धेरै खिल्ली उडाएको जस्तो पनि फिल हुन्छ हामीलाई। त्यो एकदमै अहिले त्यो भइरहेको छ। कतिपयले जोकको रूपमा लिइराख्नु भएको छ, तर यस्तो खालको सम्पत्ति, यस्तो खालको नेपालको एउटा ठुलो एउटा ज्ञानको गाथालाई त्यसरी गर्नु भनेको
त्यो आफूलाई भनौँ न त्यो गर्ने मान्छे पनि गिरिराखेको छ कि किन भन्दाखेरि एउटा असल नागरिक एउटा असल नेपाली हुने हो भने त त्यस्तो मान्छेलाई त एउटा सम्मान गर्नु पर्यो, त्यसलाई चाहिँ कसरी अगाडि उकास्न सकिन्छ हौसला दिनुपर्छ, कसरी उसलाई साथ हरेक खुड्किलामा चाहिँ उसलाई चाहिँ पाइलामा हात थामिदिनुपर्छ भन्ने चाहिँ छैन। उनीहरूलाई बिल्ला उडाउनु बाहेक केही छैन। जसरी हामीले उदाहरणको लागि अहिले मैले भने नि नेपालमा रवि लामिछाने र विजय साईलाई निकाल्यो भनेदेखि यहाँ धेरै खुसी हुनेवाला छन्, तर जनताले टिक्न दिँदैनन् कसैलाई पनि। त्यो टाइपको भइरहेछ किनकि तपाईँ त सबैभन्दा विजय साईसँग त एकदमै नजिक दाजुभाइ जस्तै होइन, एउटै थालमा खाने एउटै कोठामा बस्ने मतलब त्यो टाइपको एकदमै त्यो भन्नु खोजेर चाहिँ एकदमै नजिक क्या होइन। तपाईँ नजिकबाट बुझ्दाखेरि तपाईँलाई त विश्वास त कन्फर्म हो उहाँ ट्यालेन्ट हो, टेक्निक होइन, जादु होइन, कुनै सूत्र होइन है उहाँको चाहिँ होइन। अब म ठ्याक्कै ऊ भन्न सक्दिनँ कुनै पनि त्यो उसको जादु सादु यताउता केही पनि होइन जस्तो लाग्छ अहिलेसम्म होइन। किनभनेदेखि जादु थियो भनेदेखि त उसले आफूमा पनि त डर उत्पन्न हुन्छ। भोलि म यसमा फ्याँकु भयो भनेदेखि त्यो जति म आज भाइरल भएको छु त्यति नै म त डाउन जान्छु भने उसलाई पनि त डर छ होइन, एउटा पढे लेखेको मान्छे। तर उसले एउटा जुन कति 26वटा कतिवटा बुधा छ उसको त्यो भनौँ न फर्मुला छ, त्यो फर्मुलाको मार्फतबाट उसले त्यो काम गरेको छ। यदि विश्वास नगरेर नेपाली जनताहरूले धेरैले माया पनि गर्नुपर्छ, विश्वास पनि गर्नुपर्छ। कतिपयले खिल्ली अहिले तपाईँले भने जस्तो खिल्ली उडाएको कारणले गर्दा उसले प्रमाण बनाउनको लागि आफ्नो ड्याडीलाई कसम खुवाएर आफ्नो ड्याडीलाई चाहिँ सिकाएको छ अरे। सिकाएर पनि अहिले मिडियाले पनि फ्ल्यास गरिसकेको छ। विजय कति सेकेन्डमा 15 सेकेन्डमा कि समथिङ कतिमा चाहिँ कतिवटा शब्द चाहिँ उसले चाहिँ ड्याडीले पनि भनिसक्यो। अनि त्यहाँबाट गएर विजयले भन्छ मेरो ड्याडीबाट मैले उत्पन्न गरेँ, म यसरी नै सबैलाई गराउन शिक्षित बनाउन सक्छु। तर मलाई सबै साथ हात सबै पत्रकारदेखि लगेर सम्पूर्ण मिडियाकर्मीदेखि लगेर राजनीतिज्ञदेखि लगेर सम्पूर्ण जनमासको चाहिँ मलाई एक साथ भइदियो भनेदेखि म गर्न सक्छु भने अलिकति भाइको अब के छ भने अलिक सानै छ, कहिलेकाहीँ बोल्दाखेरि ऊ अलिकति अल्टर चाहिँ बोलिरहेको छ। त्यसमा चाहिँ अब उसलाई एक्सक्युज पनि दिनुपर्छ किन भन्दाखेरि मान्छेको दिमागको क्यापेसिटी हेरेर पनि हुन्छ होइन। उसलाई अहिले के भइरहेछ भनेदेखि 20 पाथी बोक्न सक्ने ठाउँमा 40 पाथीको भारी परेको कारणले गर्दाखेरि उसले बोल्न अलिक जानेको छैन। त्यसमा त सुधार नै हाल्छ, तर उसको ट्यालेन्टलाई हामीले मेन प्राथमिकता दिनुपर्छ। जस्तै केही मिडियाहरूमा उहाँलाई धम्कीसम्म आएको, ज्यान मार्ने धम्कीसम्म भन्ने कुराहरू पनि हामीले सुन्यौँ, हेऱ्यौँ भिडियोको टाइटलहरू होइन। त्यो के सत्यता होला के लाग्छ तपाईँलाई? त्यो उसले पनि भन्न चाहिँ भनेको छ, अब सत्य असत्य चाहिँ त्यो म प्रुफ पनि देखाउन सक्छु, मेसेज पनि देखाउन सक्छु भन्ने कुराहरू पनि उहाँको सुनिरहेको थिएँ मैले। त्यो भन्दै थिएँ। अब त्यस्तो खालको चाहिँ अब पुरै मलाई चाहिँ थाहा छैन होइन, अब थानामा कुरा भएन होइन हामी अब। तर उसले चाहिँ भनेको छ, तर हामीलाई भनेको पनि छैन, देखाएको पनि छैन। यस्तो यस्तो चाहिँ भएको छ, डर मर्दो भयो मलाई भन्ने थियो उसले। एकदमै मलाई एकदमै एक्लै हिँड्नलाई गाह्रो भइसक्यो भन्ने खालको कुरा चाहिँ गरेको थियो। अनि त्यहाँबाट गएर नेपाल सरकारलाई पनि अब नेपाल सरकारकै अगाडि पनि देखाएको छ, नेपाल सरकारले पनि उसलाई एउटा व्यवस्थित गर्नुपर्छ भन्ने ऊ छ। तर कतिपय हुन्छ नि अब बाहिरबाट अलिकति उसलाई एकदमै प्रेसर छ यति बेला। कतिले बिल्ला उडाइदिएको छ, कतिले हौसला दिएको छ, यो मिक्सकट भइसकेको छ। तर उसको त्यो शक्ति, उसको त्यो जुन ट्यालेन्ट चाहिँ यथार्थ हो भनेर नासामा बसोबास गरेर नेपाललाई हेर्ने वैज्ञानिकले पनि प्रमाणित गरिदिइसकेको छ अस्तिबाट। अनि अब बिचमा आएर चाहिँ अब धेरै बिल्लाहरू गरे नि त यो हाम्रो साथीहरूले होइन। तर म चाहिँ के भन्छु भने त्यो बिल्ला गर्नुभन्दा एउटा सानो बिरुवा उम्रेको छ, अब त्यसलाई मार्ने कि सुकाइदिने कि त्यसलाई पानी थपेर जगाउने अनि नेपालको एउटा सम्पत्ति बनाउने भन्ने विषयमा रहन्छ। यस्तै गरेर यस्तै तनाव दिएर उसलाई यस्तै डिप्रेसनको उसमा लगिदियो भनेदेखि विजय साई नेपाल बस्दैन। ऊ विदेश अमेरिका यति ठुल्ठुला शक्तिशाली देशमा चाहिँ मान्छेहरू कसरी हारालुस उनीहरूले आर्थिक पक्षदेखि लगेर हरेक कुराहरू लोभ्याएर मान्छेहरूलाई विश्वको मान्छेहरू तानेर राखिरहेको छ, लान भेट छैन। त्यही कारणले गर्दा नेपाली जनता एक हुनु जरुरी छ। यहाँ राजनीतिकदेखि लगेर हरेक कुराहरू चाहिँ अब नेपाली जनता नअफ्रिकन केही पनि हुनेवाला छैन। जस्तै विजय साई अब आफैमा एकदम ट्यालेन्टेड हुनुहुन्छ होइन, तर नेपाल सरकारले पनि के उहाँहरूलाई के अहिलेसम्म के तपाईँलाई थाहा भएसम्म जानकारी भएसम्म के संरक्षण अथवा उहाँको लागि केही हुन्छ नि सुरक्षा अथवा उहाँको लागि केही भविष्यको लागि केही भन्ने अहिलेसम्म तपाईँलाई केही याद छ? अहिलेसम्म विजय चाहिँ अब भेट्न गइरहेको छन्। अस्ति प्रचण्डसँग भेटे, केपी बासँगदेखि लगेर धेरै मन्त्री साहबहरूसँग भेट्नुभयो, विज्ञ मान्छेहरूसँग, बुद्धिजीवीहरूसँग भेटे। तर अहिलेसम्म मैले चाहिँ सुनेको छैन। तर भित्र के छ त्यो मलाई थाहा भएन, थाहा नभएको कुरा बोल्नु पनि भएन होइन। तर उसलाई चाहिँ अहिलेसम्म त्यो अब कतिले अब भनेको छन् अब सेक्युरिटी दिनुपर्छ, उसलाई एकदमै गाह्रो भएको छ, यसलाई चाहिँ यस्तो गर्नुपर्छ भने अहिलेसम्म चासोको विषय देखेको छैन। यो चाहिँ नेपाल सरकारले गर्नुपर्ने हो। किनभनेदेखि यो नेपालको एउटा ठुलो धनराशि मात्र नभएर एउटा शिक्षित वर्गदेखि लगेर हरेक कुरा, शिक्षा प्रणालीदेखि लगेर हरेक कुरामा चाहिँ एकदमै राम्रो चिज नेपालमा ओल्ड
भनौँ न विश्वमा जतिवटा देशको मध्येमा नेपालबाट 1 नम्बरको मेमोरी पावर खेलाउने व्यक्ति उहाँ नै हुनुहुन्छ। जस्तै अमेरिकामा पनि हाम्रो हुनुहुन्छ नि त, तर उहाँको भन्दा बेसीकै माइन्ड दुइटै चलेको छ अरे। मान्छेको 0 समथिङ कति चल्छ अरे, उसको चाहिँ 3 कति स्पिडमा छ अरे कि। अनि मान्छेको एउटा के हुन्छ भनेदेखि कतिले चाहिँ कसरी अनुसन्धान गरेको छ भने मान्छेको मेमोरी दुईटा चलिसकेपछि मान्छेको के हुन्छ अरे भनेदेखि भित्री त्यो दिमागको उसमा भित्र गइसकेपछि विज्ञहरूले भनेको अनुसार ऐना जस्तो हुन्छ अरे मान्छेको। अनि त्यो ऐना जसरी हुन्छ अरे, जसरी त्यो ऐना हामीले राखेर टक्क यसरी राखेर हामीले हेर्छौँ त्यस्तै उसको दिमाग त्यति तेज र त्यति पावरफुल छ अरे। अनि यो सत्य हुनसक्छ, यो सत्य हो भनेर पनि धेरै विज्ञ मान्छेहरूले भन्नुभएको छ भने कतिपय मान्छेहरूले खिल्ली उडाएर यो विजय साई भनेर कतिले त वा गरेर बोका कराएर कतिले किताबै त्यो बिल्ला गरेर गरेको छन्। त्यो गर्नु भनेको चाहिँ उहाँहरूमा पनि घाटा हो, किनभनेदेखि त्यसो गर्नु हुँदैन। एउटा उम्रेको बिरुवालाई राम्रो जलमल गऱ्यो भने त्यस्तै अनुसारको गोडमेल गऱ्यो भने राम्रो हुन्छ। अब हुँदै होइन रहेछ भने त्यो बिरुवा आफै ढलेर जान्छ नि। ओके, जस्तै हाम्रो समाज, हाम्रो नेपाली, अब हामी मान्छेमा एकदम स्वार्थीपन पनि हुन्छ। अरू कोही अलि नजिक मान्छे कोही माथि जान खुट्टा तान्ने प्रवृत्ति पनि छ होइन, सबैमा स्वार्थी हुन्छ। त्यही माथि अब केही 100 साल पहिला पनि अगाडि पनि भारतमा जुन ताजमहल बनायो, जुन त्यो कालीगढको हातै काटियो क्या, त्यसले अन्त गएर केही बनाउँछ कि भन्ने त्यो एउटा त्यो पनि हामीले सुनिरहेछौँ, देखेको छैनौँ, सुनेको छैनौँ। तर यति हो कि यो संसारमा एकदमै ट्यालेन्टेड व्यक्तिहरूलाई रिस डाहा हुन्छ, अलिक खतरा पनि हुन्छ। उहाँहरूको भनाइअनुसार डर पनि लाग्छ क्या हामीलाई होइन। एकदमै अब त्यो एकदमै डरमर्दो पनि छ कि बिचरा एकदम भावुक हुन्छ ऊ। अस्ति एकदम सानै उमेरको भावुक सानै उमेर छ अलिकति। अब बोलीमा जे भने पनि उसले भन्छ मलाई यति मार्ने हो भनेदेखि म नेपाललाई पहिला सिकाइसक्छु अनि मलाई गोली हानेर मारिदिनु भन्छ। अनि त्यो हुँदा यस्तो भावुक त भयो है, यति मन दुख्यो। त्यो मैले त्यो उसमा पनि हेरेको थिएँ अनि मैले पनि भनेको थिएँ। अनि चित्र सरलाई पनि भनेको थिएँ, चित्र सरले नै यो सबै काम गरिदिनु भएको थियो त्यति बेला ओल्ड रेकर्ड्सको जुन गरिदिनु भएको थियो। अनि सर तपाईँ अलिकति सँगसँगै हिँडेर उहाँलाई चाहिँ एकदमै सुरक्षित ठाउँमा त्यो गर्नु पऱ्यो भन्ने कुराहरू चाहिँ उहाँहरूले अब मिलाएर गरिरहनु भएको छ। अब अहिले चाहिँ अब एक्लो त हिँडेको छैन, 1-2जना अब दाजुभाइ लिएर हिँड्छन्। तर अझै पनि मैले त्यति भएर मात्रै पनि होइन, मान्छेको पुत्र विश्वास नगरेर सोसियल मिडियाबाट एकदम नजिक हौ तर अलिकति टाढा पनि दूरी कायम गर, किनभनेदेखि तिमीलाई त्यसबाट पनि हरेको हुनसक्छ। किनभने यहाँ राम्रो काम गर्ने मान्छेलाई त अब हाम्रो ट्यालेन्टलाई चाहिँ हाम्रो प्र्याक्टिकल सम्बन्धी पर्यो, हामीलाई त्यस्तो गर्दैन। लो अपहरणै गरेर लग्यो भने पनि लो लैजा तँलाई म यसरी एक्सर्साइज गरेर सिकाउँछु अब भन्न मिल्छ। ऊ त एउटा डायमन्ड हो क्या, त्यो डायमन्ड चोर्नलाई मान्छेहरू कति तत्पर हुन्छ। ऊ एउटा डायमन्ड हो, ऊ प्र्याक्टिकल पनि छैन, उसको एउटा टेक्निकल फर्मुला छ। त्यो फर्मुला लगेर एउटा अन्ध कोठामा लगेर त्यो चर्नीमा गोली तेर्स्याएर भनीमा भन्न तँलाई सका बनाइन्छ भने त बाध्य पर्छ। अनि त्यति बेला त्यो डेन्जर जोनमा छ क्या अहिले, एकदमै डेन्जर। जस्तै उहाँ विश्वमै एउटा हुन्छ नि चकित परेको छ क्या। हाम्रो नेपालमा त संसारमै एउटा चर्चा चलेको छ, चर्चाको बहस बनेको छ, चर्चाको विषय बनेको छ होइन। विजय शाही नेपाल, हामी विजय शाही कुन ठाउँको भन्दैन क्या, विदेशले नेपाली विजय शाही भन्छ, नेपाली भनेको नेपाल देशमा यस्तो छ भने इन्डियन मिडियादेखि हुन्छ नि हलिउड बलिउड मिडिया अथवा बाहिरको मिडिया सबै चर्चा छ भने। जस्तै उहाँ यति ट्यालेन्टेड हुनुहुन्छ, उहाँको रहन सहन बस्न अहिले बस्न खाना चाहिँ कहाँ कसरी नर्मलै होला होइन, मतलब त्यो दाइसँग बसिरहेका छन्। अब त्यहाँ हामीमा आइरहेछन्। अब चित्र सर यतापट्टि हुनुहुन्छ, म उतापट्टि एकै ठाउँमा बस्छु एउटै घरमा आइरहेछन्। यता चित्र सरकोमा आउँदा मलाई भेट्छन्, मलाई भेट्दा उता जान्छन्। खासै ऊ फोन उठाउँदैन, एकदमै कसैको पनि अहिले फोनै उठाउँदैन, म्यासेज रिप्लाई गर्दैन। हाम्रो चाहिँ जे होस् काँचो बाबु भनेर भन्दाखेरि उसले टक्क टाइममा आइपुग्छ। ऊ त्यो अब किनभनेदेखि अब उसले चाहिँ एउटा साधारण परिवारको बच्चा हो भने अनुसार मैले पनि सुनेअनुसार अब चित्र सरहरू चाहिँ जानुभएको छ उहाँहरूकोमा, म चाहिँ गएको छैन तर मैले सुनेअनुसार। अनि यहाँ चाहिँ अब एउटा रुम लिएर बसेका छन्। दाजु पनि एकदमै ट्यालेन्ट छ क्या पढ्नलाई, उसको दाजु 2जना अनि एकदमै ट्यालेन्ट छ। उसको ड्याडी पनि खोइ के सम्बन्धी त्यही टिचरै हुनुहुँदो रहेछ। अनि काठमाडौँमा एउटा नर्मली तरिकाले बसिरहेको छु दाइ भनेर भन्ने कुरा त्यही थाहा छ। उसको रुममा चाहिँ म पुगेको छैन। जस्तै तपाईँ पनि एउटा काँधमा खुट्टा राखेर होइन ओल्ड रेकर्ड राखिसक्नु भएको, उहाँ पनि राखिसक्नु भएको, त्यसको र मेरो बिदा रेकर्डको एउटै हो एउटै। त्यही माथि तपाईँ मल्टी ट्यालेन्टको एउटा विश्व रेकर्ड अवार्ड पनि पाउँदै हुनुहुन्छ मैले सुनेको छु। मल्टी ट्यालेन्टको चाहिँ त्यो मैले गर्दैछु। अब त्यो चाहिँ एप्लाई गरिएको छ। अब हेरौँ पछिको दिनमा के हुन्छ। अब त्यो चाहिँ अब ओल्डमा मल्टी ट्यालेन्टको हतपत्ता दिँदैन, त्यो चाहिँ मैले अब 5-10 मिनट 7 मिनटभित्रमा जति खुबी हुनुपर्ने त्यो चिजहरू देखाउने हो। डान्स सिङ्गिङ हैनदेखि लगेर लिरिक्सदेखि लगेर म्युजिक ड्रमहरूदेखि लगेर अनि त्यहाँबाट गएर यो काँधमै खुट्टा भयो अनि हरेक कुरा जति मैले जानेको छु नि अहिलेसम्म गरिरहेको छु नि, समग्र मेरो
फरक फरक प्याटर्नहरूमा फरक फरक दिशामा सबैतिर छरिएको छु नि त अहिले होइन छरिएको छु तर त्यसलाई त्यो समग्र हिसाबमा लिएर चाहिँ एउटा त्यो गर्ने भन्ने एउटा प्रयास छ त्यो आइसकेपछि थाहा हुन्छ। ओके जस्तै विजय साई सरको कुरा गरिरहेको छौँ हामीले होइन जस्तै तपाईँ नजिक हुनुहुन्छ अब उहाँ जस्तो हुँदै कोही पनि हुनुहुन्न हामी त सम्भवै छैन किन हाम्रो ओल्ड हैसियतै छैन नेपालमा ओल्ड रेकर्ड गर्नेको सङ्ख्या भनेको लगभग धेरै नै छ एकदम धेरै समूहमा छ तर आजसम्म ओल्ड रेकर्ड गर्ने मध्येमा भाइरल भएको सबैभन्दा चर्चामा आएको विजय साई किन हामीले रेस्पेक्ट गर्ने ठाउँमा गर्नु पनि पर्छ नि किनभने मैले पनि रेकर्ड गरेको छु कतिपय रेकर्ड गर्ने मान्छेहरू एकाअर्कामा जल्ने गर्छन् तपाईँको कुरा त्यति थाहा छैन अझ धेरैजना धेरैलाई अझै पनि तपाईँमा एउटा टेक्निक छ प्रतिभा हो विश्व रेकर्डै राखिसक्नु भएको छ होइन तर तपाईँलाई त्यतिले चिनेको छैन जति विजयलाई चिन्छ त्यति हामीलाई चिने 2 दिनमा होइन 2 दिनमा जति विजयलाई चिन्यो हामीलाई चिने छैन तपाईँलाई चिने छैन मैले सन्दर्भ जोड्नु खोजेको चाहिँ विजय साईको एकदम नजिकको मित्र साथीभाइ दाजुभाइ जस्तै भन्नु खोजेको चाहिँ तपाईँलाई रिचार्ज कार्ड एउटा किन्नुभयो 100 रुपियाँको होइन त्यो हामीले स्क्याच गर्छौँ नि तपाईँलाई कति टाइम लाग्छ त्यो हेर्नलाई चाहिँ भन्नु अब रिचार्ज गर्नुपर्ने हुन्छ हामी त नहेर्दै हाल्नै सक्दैनौँ कि त्यहाँ आधै घन्टा हेरे पनि हामीलाई कन्ठ हुनेवाला छैन किताबै सक्यो उहाँको चाहिँ तर हामीले चाहिँ रिचार्ज कार्ड हामीले किन्छौँ 100 रुपियाँको होइन सबैले किन्नुहुन्छ अनि त्यो हामीलाई आधा घन्टा हेर्दा पनि हामीलाई कन्ठ हुनेवाला छैन क्या मैले बोलिरहेको छु कतिलाई हुन्छ पनि होइन तपाईँलाई चाहिँ कति टाइम लाग्छ अब हेरेरै गर्नुहुन्छ कि सट्टा हेरेर मलाई त त्यो दाब्नलाई लगभग लाग्छ 2-3 मिनटै लाग्छ किनभने त्यो अब 1 by 1 हेर्नै पर्छ क्या नम्बर रङ हुन्छ अनि त्यो अब उसकोमा त अब उसलाई दाँच्न उसँग त हामी कुनै पनि हालतमा दाँच्न सक्दैन दाँचेको होइन कि जस्तो उहाँको त किताबै सेकेन्डमै सिद्धियो भने हाम्रो त मैले भने नि आधा घन्टामा नि कन्ठ सक्दैन कि त्यो कतिवटा 14 समथिङ 14 त्यो नम्बर स्क्याच गरेपछि हामीले एक भने हाल्नुपर्छ 0 5 7 2 1 भने हाल्नुपर्छ होइन मनिषजीलाई पनि टाइम लाग्छ होला 5 मिनट चाहिँ रिचार्ज गर्नु 1 मिनट चाहिँ रिचार्ज गर्नु लाग्छ 2-3 मिनट जो लाग्छ एकदम ओके अब घरको छतमा पनि निकै चर्चामा हुन्थ्यो मनिष श्रेष्ठले गीत नगरेको होइन धेरै गीत गरेको हुन्छ होइन धेरै गीत गरेको हुन्छ त्यसपछि अब घरको छतमाले चाहिँ स्पेसली चिनाइदियो क्या म आफैलाई पनि म फ्यान तपाईँको जिग्री पहिलेदेखि नै होइन त्यो मैले घरको छत जब बजारमा आयो सुने मलाई मनपर्ने गायकको लिस्टमा मनिष लिम्बू पर्यो तपाईँ पर्नु भयो अथवा मनिष श्रेष्ठ पर्नु भयो मैले आफैले भनेको थिएँ किनकि यति राम्रो गीत होइन त्यसमा तपाईँको गायकी पनि खुला देखेँ त्यहाँ चाहिँ देखिएको छ त्यो गीत सुन्छौँ अनि त्यसपछि हामी केही कुरा जोडौँ ओके हुन्छ स्योर मेरो चाहिँ अब यो गाना चाहिँ अब 30 को माहौलमा म चाहिँ पूर्वमा थिएँ अनि त्यहाँबाट गएर पूर्वबाट चाहिँ अब एकदम यो 30 आइसक्यो अनि अब म धेरै बाहिरको काम पनि गर्ने भएकोले नेपालको काम पनि गर्ने भएकोले अब साथीहरूले गरिदियो भन्ने हिसाबले गर्दाखेरि म काठमाडौँ छिरेँ काठमाडौँ छिरेपछि लगभग म अब त्यो आरडिटीहरू पिसिआरहरू चेक गरेर मलाई बल्ल छिर्न दिएँ चेक त गर्नुभयो बोल्नु भएन होइन गरेँ अनि त्यो भइसकेपछि अनि घरपेटले पनि भित्र पस्न दिनुभयो नि त नभए दिनुहुन्न थियो नि त बाहिर बसिरहेको थियौँ अनि त्यो भइसकेपछि अनि अब यसो सोचायो गाना बनाउँ कि क्या हो आइसकेपछि सोचायो त्यो काठमाडौँ आएपछि पहिलेदेखि केही प्लान थिएन पहिला अर्को गानाको प्लान थियो अर्को गानाको चाहिँ थियो अर्को गानाहरू भिडियोहरू गर्नुपर्ने त्यो प्लान थियो 30 को मलाई प्लानै थिएन त्यो गीत गर्ने प्लान भएको गीत गर्नु भयो डुब्ने रहेछ भन्नु अनि त्यहाँबाट आइसकेपछि ठ्याक्कै केशव थापा मगरले नै यो गर्नुभएको छ योभन्दा अगाडिको गाना पनि 3-4 अनि दाइ बनाउनु पऱ्यो लु गर्नु पऱ्यो भनेर भन्ने कुरा गरेँ ल ठिकै छ नि त भने यसो बेलुका सोचेँ बसेँ म लगभग 2-3 साढे 3सम्म चाहिँ म काम गरि नै रहेको हुन्छु बेलुका एनी टाइम मेरो फेसबुक अनलाइनै हुन्छ म काम गरिरहेको थिएँ अनि बिहान 6-7 बजे उठेँ अनि एक्सर्साइजहरू गरेँ गरिसकेपछि अनि यसो सोचेँ यसपालि अब 30 को धेरै नै अब फर्स्ट टाइम हो फेरि 30 को निकालेँ मैले अब 30 को धेरै अब यसपालि कलाकारहरू नेपाली कलाकारहरू बाहिर गए आछन् त्यो मलाई थाहा छैन यसपालि अलिकति सुरक्षित बनाएर चाहिँ त्यो खालको सन्देशमूलक गाना पनि दिने हो क्या भन्ने मेरो मनमा आयो क्या आइसकेपछि नि अब मैले अलिकति अर्कै टाइपले बनाउनु लागेको थिएँ क्या यसपालिको तिजमा यस्तो पो गरिन्छ भनेर गएको थिएँ अनि फेरि मैले होइन यस्तो होइन किन अब यस्तो बिजोग भएको बेलामा यस्तो गरिन्छ गरिँदैन अर्कै टाइपले जानुपर्छ भनेर मैले यसो सोचेँ सामाजिक दूरीलाई पनि कायम गर्दै होइन कोभिड-19 कोरोना भाइरसको जोखिमपूर्ण उसलाई चाहिँ अलिकति सामाजिक दूरी कायम गराउँदै त्यसलाई सन्देश दिँदै बनाउँ न त किनभनेदेखि पब्लिकलाई पनि राम्रो खालको सन्देश जान्छ उनीहरूले पनि केही न केही गीत सङ्गीतबाट पनि केही शिक्षित एउटा कुराहरू सिकिन्छ कतिपय चिजहरू भनेर चाहिँ घरको छतमा नाच्ने घरको छतमा भइसकेपछि त हजुरको
कुनै घुलमिलमा जानु पनि परेन, रोडमा पनि जानु आफ्नै परिवार नाच्ने। मन्दिरमा पनि जानु पर्ने, आफ्नै जति समग्र परिवार छ त्यही परिवार एउटा सानो साउन्ड बजाउने नाच्ने त्यो थिमाकमा आइसकेको छ नि मैले भने कति नाच्यो तिजोमा छेउरा बिचमा यसपालि त नाच्ने हो घरको छतमा कति नाच्यो तिजोमा छेउरा बिचमा यसपालि त नाच्ने हो घरको छतमा कति नाच्यो तिजमा छेउरा बिचमा यसपालि त नाच्ने हो घरको छतमा सालको पात गाँसेर टप्परी आँखा मार्दै नाच्ने हो फान फाने ओ फननननन फनननन फननननन यो गीत मैले भने नि एकदमै मनपर्ने गीत मेरो होइन किनकि मनिष श्रेष्ठ चाहिँ गीत पनि गाउन सक्दो रहेछ भनेर यो गीतले चाहिँ म प्रुभ गराइदिएँ क्या पहिला गीत धेरै निकाल्नु भयो धेरै खर्च पनि गर्नुभयो धेरै स्टारहरू पनि राख्नु भएको थियो नाम नलियो मोडलहरूदेखि नायिकादेखिसम्म राख्नुभयो तर त्यो गीतले केही पनि गरेन तपाईँले त्यति होइन केही पनि गरेन यो गीतको जुन लेभल आयो नि त्यो यो लेभल अनुसार तपाईँलाई त्यो अरू गीतले केही पनि गरेन म ठोकै दिएर भन्छु केही पनि अलिकति होइन केही पनि गरेन कि तपाईँ होइन किनकि लेखिएको हुनुपर्छ भन्थ्यो यो गीतले तपाईँलाई एकदमै चिनायो म आफैलाई पनि मनपर्ने गायक कलाकार मध्ये तपाईँको नाम मेरो मनमा दर्ता भयो क्या यति मिठो गाउनुहुन्छ मैले भने पनि थिएँ तपाईँलाई होइन एकदम मनपर्ने गीत मेरो बेस्ट गीत हो म जहिले पनि सुनिरहेको छु अर्को कुरो अब यो गीत विषयमै हामी छौँ अहिले विजय साई सरको कुरा भइहाल्यो अब अन्तर्वार्ताको कुरा आउँछ अब चाहिँ हाम्रो एउटा गायक मोडल चर्चित दुर्गेशजी पनि हुनुहुन्छ दुर्गेशजीको पछि समय अलिकति हाम्रो वरिष्ठ दाइ ऋषि धमलाको कार्यक्रममा अलिकति खिल्ली जस्तो पनि भयो अहिले टिकटकमा अघि नै विजय साई जस्तै भन्दा उहाँको त्यस्तो ट्यालेन्ट एउटा प्रतिभालाई चाहिँ अहिले बोकाको नाम दिएर भएको छ भने होइन अलिकति त्यो भयो क्या तपाईँलाई के लाग्छ दुर्गेशजीको इन्टरभ्यू पनि हेर्नुभयो होला अलिकति के गल्ती त भएको है दुई पक्षको भएको हो के लाग्छ गल्ती यस्तो मान्छेमा कन्फ्युजन हुन पाइन्छ होइन अब कन्फ्युजन भए बुझ पचाउनु चाहिँ पाइएन तर उहाँ चाहिँ कन्फिडेन्ट भएर गाइदिनु भयो क्या त्यो चाहिँ अब अलिकति उहाँको अब अलिकति त्यो चाहिँ कमजोरी देखेँ मैले किनभनेदेखि आफूलाई थाहा छैन भनेदेखि बरु मैले उहाँको सुनेको थिएँ म उहाँहरू आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ मैले उहाँको भाकालाई चाहिँ मैले मुखबाट चाहिँ गाउन सकिनँ तर मनन छ उहाँहरू एकदमै हुनुहुन्छ भनिदिनु भएको भए राम्रो हुन्थ्यो अनि त्यस साथसाथै अब हाम्रो आदरणीय वरिष्ठ पत्रकार ऋषि धमला दाइ हुनुहुन्छ अनि उहाँले पनि त्यहाँ गल्तीमा त आउन उठाउनु पऱ्यो नि अनि त यो त होइन नि त गाना भनेको उहाँले एक्सक्युज माग्नुहुन्थ्यो झन् मजा त्यो अन्तर्वार्ता अझै राम्रो हुन्थ्यो दुर्गेशलाई अझै राम्रो मान्थ्यो त्यो मजाकको हिसाबमा भयो अनि त्यही भएको कारणले गर्दाखेरि मैले दुईजना पक्षमा चाहिँ म दुवैजनाको पक्षमा कमजोरी देख्छु मेरो व्यक्तिगत हिसाबले अरूलाई असर नपरोस् होइन किन भन्दाखेरि अब जुन अब एउटाको गायकी अर्कोले गाउँदाखेरि उहाँले अब अलिकति होला कोही मान्छेमा होपलेस हुनसक्छ तर पनि अब दुर्गेश जस्तो एउटा पब्लिकको मनमा भिसिसकेका स्टार मान्छे हुन् होइन उहाँलाई अब रेस्पेक्ट छ सबैले अब गर्छन् पनि राम्रो तर त्यत्रो मिडियामा गएर त्यति मात्रै नभएर अब एउटा अलिकति गायकीपनमा आइसकेपछि अलिकति उहाँले पनि एउटा केही सुधारेर आउनु पर्थ्यो होला जस्तो लाग्छ मेरो व्यक्तिगत होइन सल्लाह सुझाव उहाँ एकदमै राम्रो मिल्ने साथी पनि हुनुहुन्छ होइन अलिकति उहाँले सुधार्नु पर्ने थियो र सोध्ने मान्छेले पनि पुर्याएर सोध्नु पर्ने थियो भन्ने मान्छेले पनि भन्नु पर्थ्यो दुईवटा म देख्छु किनभनेदेखि ल ठिक छ नारायण गोपालको गाना चाहिँ भक्तराज आचार्यको गानामा मिल्न गयो उतातिर गाइदिए तर त्यही गाना यो त भक्तराज आचार्यको होइन र तपाईँले कसरी कन्फ्युजन हुनुभयो भनेको उहाँले एक्सक्युज माग्नुहुन्थ्यो नि त उहाँले ताली दिनुभयो उहाँले अब त्यो चाहिँ त्यहाँनिर त्यो अब त्यो नभनौँ बेकारमा हामी नि अप्ठ्यारो पर्छौँ भने होइन पत्रकार र कलाकारमा एकदमै घनिष्ठ सम्बन्ध छ पत्रकार बिना कलाकारको कुनै पनि चिजहरू फ्ल्याक्स हुन सक्दैन र कलाकार बिना पत्रकारहरू अब पनि राम्रो चिजहरू प्राप्त हुन सक्दैन मलाई के लाग्छ भने भाइरल हुनु मात्रै सबै ठुलो कुरा होइन भाइरल हुने भने त एउटा न एउटा विधा गरेर नराम्रै काम गरेर पनि भाइरलहरू हुनेछ तर भाइरल भइसकेपछि त्यो माथि गएर जुन टेकोमा टेकेको छ त्यो टिक्नोति सबैभन्दा ठुलो कुरा हो होइन अनि त्यो कारणले गर्दाखेरि जुन अब भनौँ हाम्रो विजय साईको कुरा गरौँ हाम्रो दुर्गेशजीको कुरा गरौँ अब अरू सम्पूर्णको सामान्य साथीहरूको कुरा गरौँ त्यहाँ पुग्नु सजिलो छ एउटा नराम्रो काम गरेर पनि राम्रो काम गरेर पनि टेउडो परेर पनि पुगिन्छ पुग्नु ठुलो कुरा होइन तर त्यहाँ पुगिसकेपछि अडित हुनु ठुलो कुरा हो त अडित भइसकेपछि त्यहाँ
के कुरालाई अध्ययन चाहिँ एकदमै राम्रो गर्नुपर्छ भन्ने दिमागमा त्यो कन्सेप्ट पहिला नै पूर्व तयारी गर्नुपर्छ। त्यहाँ मैले देखेको चाहिँ कस्तो भयो नि त्यो अन्तर्पात र रेकर्डेड हो होइन एडिट गर्न सकिन्थ्यो। त्यसपछि त्यो अन्तर्पात सकिसकेपछि पनि उहाँहरूलाई चाहिँ गाउनेलाई पनि मैले त्यो गाएको होइन कि क्या हो भन्ने हुनु पर्थ्यो र जब हाम्रो दाजुले पनि इन्टरभ्यू लिनुभयो त्यो गीत होइन कि क्या हुनु पर्थ्यो भयो कि जस्तो लाग्यो मलाई चाहिँ होइन। त्यो एडिट त हुन्छ नै जस्तो लाग्छ मलाई, हुन्छ नै होइन। किनभनेदेखि अब आज इन्टरभ्यू लियो भोलि पर्सिको दिन आउने हुँदा त लाइभ त पक्कै पनि होइन होइन। त्यसमा चाहिँ के गर्नु पर्थ्यो भने त्यो उहाँले एकपल्ट हेरेर राम्रोसँगले उहाँको गाना होइन भनेर त्यसलाई कटिङ गरेर एउटा लेभलमै राखिदिन पनि सक्नुहुन्थ्यो। तर अब यहाँ के छन् भने यो गिद्धले घेरेको सहर हो काठमाडौँ। साँच्चै भन्दाखेरि यहाँ कसैलाई कति बेला चुसेर अर्कोले जीवन परिपूर्ति गर्ने भन्ने यो सहर हो। अब कमसेकम त्यो त गरिदिनु पर्थ्यो क्या। हुन त ऋषि दाई अब मेरो प्रोग्राममा पनि धेरै आइदिनु भएको छ, गरिदिनु भएको छ। उहाँलाई मैले फेरि नराम्रो भनेको होइन। दुर्गेशजी पनि मेरो हाम्रो साथी हो, तपाईँ हाम्रो साथी हो, मलाई पनि नराम्रो भनेको होइन। तर एकअर्कामा कमी कमजोरी छ भने पब्लिकमा त लानुपर्छ, तर अत्याचार गरेको खण्डमा त त्यति धेरै चाहिँ नगरिदिएको भए हुन्थ्यो जस्तो पनि लाग्छ होइन। अब दुर्गेशजीले पनि त्यस्तो नगरिदिएको भए हुन्थ्यो, किनकि उहाँले एउटा राम्रोसँगले अध्ययन गरेर आउँदैन भनेदेखि त्यसलाई सपारेको भए हुन्थ्यो। यताबाट एडिटमा पनि मिलाउन सकिन्थ्यो। अहिले अब एउटा ट्रोलको शिकार भएर पुगेको छ। किनकि त्यो गीत अब अन्तर्पात सकिसकेपछि नि उहाँले सर्च गर्न सक्नुहुन्थ्यो एकदम। किनकि अहिले दुर्गेशजी चाहिँ बिमारी जस्तै हालतमा हुनुहुन्छ किनकि यति सानो आफूले दुःख गरेको 100 रुपियाँ हरायो भने त कति दुख्छ होइन, मनले दिमागले काम गर्दैन। उहाँलाई त अहिले यति खेदो भएको छ, बिमारी जस्तै हुन्छ। मैले नर्मली बुझ्दा अब टेन्सन क्या एकदमै हुन्छ, बाहिर हिँड्न लाज टाइपको भइसक्यो। किन लाजै जस्तो हो क्या त्यो। अब दाइको एकजना दाइको भनेर अर्को गाउँतिर अप्ठ्यारो कमजोरी चाहिँ हामी कलाकारको पनि छ क्या। अब हुन तपाईँले मलाई कुनै प्रश्न सोध्नु होला मलाई नआउला होइन। अब किन नआएको कुरा त अब भ्ल्याटै भन्ने होइन नि त। फेरि तपाईँ नि बोल्नु त अलिक कडै हुन्छ होइन म त अब कि तपाईँले नजानेको कुरा मलाई आउँदैन भनिदिन्छु। अब पब्लिकहरूले सबै कुराको विज्ञ हुनुपर्छ भन्ने पनि त छैन नि त। आफ्नो क्याटेगोरी र आफ्नो उसमा साइड मात्रै आफू निरन्तरता कन्टिन्युटी लागिरहेको हुन्छ। अनि कहिलेकाहीँ के अरे फलानु को भनेर नचिन्न पनि सकेला, नाम सुनिराखेला नचिन्न पनि सकेला। त्यसलाई आफूले नजानेको कुरा चाहिँ नजानेको कुरालाई पनि जबरजस्ती गर्नु चाहिँ दुर्गेशजीको गल्ती हो। गल्ती हुन त मान्छेबाटै हुन्छ, पशुबाट हुँदैन। तर त्यसलाई सुधार्ने फेरि ऋषि दाइले हो त्यो गरिदिनु भएन नि त। त्यति मात्रै हो उहाँको। त्यही हो, आफ्नो ठाउँमाहरू आदरणीय हुनुहुन्छ, सम्मानीय हुनुहुन्छ। अब के हो कसो हो त्यो विषयलाई हामीले धेरै त्यो यताउता नगरौँ। तर उहाँहरू इज गुड पर्सनको व्यक्तित्व हुनुहुन्छ होइन। उहाँहरूले अब के गर्ने, अब कहिलेकाहीँ के हुन्छ भने हिलो हेरेर त हेरिन्छ, कुन बेला प्लात्ते माछाको जालमा परिन्छ थाहा हुँदैन। त्यही भएको हो। अब पार्नेले पनि पार्न खोजे हो, पर्ने पनि परेको हो। त्यसरी बुझ्छु। ओके, जस्तै अब दसैँ पनि नजिकै छ। अब तपाईँको एउटा ब्रान्ड बनिसक्यो क्या। किन 30 सिजनेबल गीत निकाल्ने एउटा गायकको रूपमा तपाईँ पनि स्ट्याम्प ठोकिसक्नु भएको छ होइन। दसैँमा पनि अब आउँदैछ भन्ने हल्ला चाहिँ सुनेको छु होइन, मैले सुनेको छैन। तर तपाईँलाई यो छतले पनि, घरको छतले पनि तपाईँलाई राम्रो एउटा जिम्मेवार थपेको छ, अझै बेस्ट दिनुपर्छ भन्ने हुन्छ। गीत निकै राम्रो छ भन्ने कुरो सुनेको छु। अब कहिलेसम्म हेर, अब चाँडै भन्छ अब 1-1.5 महिना 2 नर्मली त्यतिमा भनौँ न, 1.5 महिना हामी भदौ 500 वटा फालिदिन्छौँ मजाले। मैले चाहिँ अपेक्षा गरेको छु नि, अडियन्सले गरे नगरे तपाईँले घरको सफाइमा चाहिँ यसलाई भन्नुहुन्छ, तपाईँले भने सबै किनकि अडियन्सले पनि एकदम अपेक्षा गर्नुहुन्छ क्या। मनिष श्रेष्ठ विश्व रेकर्डर मात्रै होइन, गीत सङ्गीत निकै राम्रो गाउँछु भने उसले छाप बनाइसक्नु भएको छ, अझै जिम्मेवार थपेको छ। दसैँ गीत पनि निकै राम्रो होला भन्ने एकदम अपेक्षा गरेको छ। दसैँको अब यस्तो हुन्छ सर, के हुन्छ भन्दाखेरि हामीले पिस्ने हो, अचार पिस्ने हो, चटनी त्यही चटनीलाई आफैले टेस्ट गऱ्यो भने जे कुरा पनि नमिठो बनाउने पनि मिठै लागिहाल्छ। अब हामीले अचार पिस्दैछौँ, पिसेर बाहिर बजारमा दिन्छौँ, अब पब्लिकहरूलाई यसो खुवाउँछौँ, उनीहरूलाई टेस्ट लाग्यो भने मिठो भयो भने मिठै भनिदिनुहुन्छ, नमिठो भयो भने नमिठो। तर एक्ज्याक्टली गाना दसैँको गाना घरको छत के लेभलको त्योभन्दा माथिको लेभल छ, त्यतिकै छ बनाएको छु, ट्राई गरेर सुन्नु हतार छ। अब 1-1.5 महिना चाहिँ लाग्छ सुन्न, हेर्न सुन्न। अब भिडियो चाहिँ हामीले छायाङ्कनको उसमा वर्कसपमा लाग्न थालिसकेका छौँ। अब छिटै सुट गर्छौँ, त्यसपछि रिलिज चाहिँ अब ठ्याक्क टाइम मिलाएर। अब दसैँ आउँदैछ भनेर भनेपछि अहिले नै दसैँको रोटी खाएर त भएन नि त, त्यही बेला खानु पऱ्यो नि त फुलबारीहरू आएपछि। अन्त्यमा छौँ, अन्त्यमा एउटा गेम जस्तै हो होइन। अन्त्य एकदमै अन्तिम घडीमा छौँ हामीले, किनकि छोटो मिठो दिँदा नै अडियन्सले मिठो मानेर खानुहुन्छ, थोरै मिठो होइन। यति बेला हामी विजय सरलाई एकचोटि कल गरौँ, कहाँ हुनुहुन्छ? ओके, यति बेला हामी विजय सरलाई गर्छौँ होइन, कहाँ हुनुहुन्छ? तर पनि काममा बिजी हुनुहुन्छ होला सायद, एकचोटि गरौँ किनकि तपाईँसँग नजिक भएर अहिले के छ होइन। उहाँको खेतो पनि राम्रो पनि भयो, नराम्रो पनि भाइ। कता छौ? कता छौ?
कता छ बाबु? ए म यहाँ बाहिर एउटा सानो काममा छु। कति बेला भेट्ने दाजुभाइ? भोलि? ल ल ल राम्रोसँगले गर, राम्रो गर होइन। अहिले हामी यताउता टेन्सन नलिनु होइन, यताउता टेन्सन नलिनु, किनभनेदेखि अब 3 करोड नेपालीले अहिले पोजिटिभ उसमा राम्रो छ होइन। एक दुईजना चाहिँ पछाडि काँडा नभइकन भाइ हेर, फुलमा काँडा नभइकन फुल कहिले पनि सुन्दरता हुन सक्दैन। तिमी एउटा फुल हौ, काँडाहरू हुँदै गर्छन्, त्यो काँडाहरूलाई जनताहरूले नै भाँच्छन्। ढुक्क हो एकदम। अब तिम्रो लागि त अब हामीले के दिनुपर्छ भन न। मैले मात्र होइन, 3 करोड नेपालीले ज्यान दिन्छ तिमीलाई। एक दुईवटा काँडासँग तिमी नडराउ। एक दुईवटा काँडालाई खुट्टामा लिएर हिँड्न सिक न। तँ पो मान्छे हो त, त्यो जब काँडा बिना खुट्टा कोही मान्छे हो? ल ल भोलि टाइममा हो है त। ल ओके बाबु, ओके स्योर 100%। ओके, हामीले यति त विजय साई सरलाई कल गऱ्यौँ होइन। अब सरै भन्छ किन हाम्रो त जुनियर एजमा जुनियर भए पनि उहाँको प्रतिभा त हाम्रो त बाप भन्छौँ, ड्याडी ठुल ड्याडी जस्तो भन्दा अब बाजे हजुरबा हो। त्यस कारणले हामीले यसो हुन्छ क्या सर, कस्तो हुन्छ भने साहित्यकार बुढो दारी फुलेको अनि एकदम दिमागको पाको भएको मात्रै साहित्यकार हुन सक्दैन। सानो उम्रेको बिरुवा एउटा सानो बच्चाले पनि साहित्य राम्रो दिन सक्छ भने त्यो मान्छेले, त्यो बुढो मान्छेले त्यो बच्चालाई साहित्यकार आदरणीय भनेर बोल्नै पर्छ क्या। त्यो नेपाली सोसाइटीमा, नेपाली दुनियाँमाथि त्यो अहिलेसम्म भएको छैन कि जस्तो लाग्छ मलाई। किनभनेदेखि विजय साई हामीभन्दा भाइ हो होइन, भाइ हो, तपाईँहरूभन्दा भाइ हो, तर हामीले उसलाई रेस्पेक्ट दिनुपर्छ। उसलाई त्यो एउटा फुल्दै गरेको फुललाई राम्रोसँग जलमल दियो भनेदेखि त्यो फुलले साँच्चीकै 3 करोडमा नभएको एउटा सुन्दरता दिन सक्छ। ताकि कला सिप ट्यालेन्टबाट नै ओल्डमा खेलाडीहरूले नै चिनाएको छ विश्वलाई। किनभने यो राजनीति यो हरेक कुराले चिनाएको छैन, एउटा खेलकुदको माध्यमबाट होस् या ट्यालेन्टको माध्यमबाट चिनाएको छ। भोलि विजय साई कहाँको भनेर कसैले उसलाई भन्छ भने नेपालको हो नि त होइन। तर एउटा कुरा याद गर्नु, के याद गर्नु भने कतिपय ठाउँमालाई के अरे प्रचण्ड केपी ओली को हो भनेर नाम भन्न आउँदैन, तर रविलाल चाहिँ विजय साई यिनीहरू को राई समाल को हो भन्यो भने ठ्याक्कै चिनिदिन्छ क्या। नेपाली हो भनेर भन्ने ठाउँ छ क्या। त्यही भएर गर्व लाग्छ कि। तर कहिलेकाहीँ दुःख पनि लाग्छ। 2-4वटा फुलमा काँडाहरू तिर्स्या हुन्छन्, 1-2वटा बिजय पनि लिएर घिसाल्न त सकिन्छ। धेरै काँडाहरू अगाडि आइदिएपछि गाह्रो हुन्छ भाइले, त्यही तनाव। ओके, थ्याङ्क यू सो मच मनिषजी होइन। अब हाम्रो भेट भनेको 1-1.5 महिनापछि हुन्छ। किन हुन्छ भने अब घरको छतको विषयमा पनि भयो। दसैँ गीत चाहिँ किन टिका लाएर नाच्ने गीत हो। हामी सबै घरको मतलब अब अहिले घरको छतमा नाच्छौँ भने अब त्यो बसको छतमा नाच्दै जानुपर्ने हुन्छ होइन। त्यो माहौल हुन्छ। त्यो गीत सङ्गीत राम्रो छ तपाईँको, अझै पनि आशा गरेको छौँ हामीले अडियन्सले। थ्याङ्क यू सो मच हामीलाई टाइम दिनुभयो। थ्याङ्क यू। सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।